नमस्कार सम्पूर्णलाई सिक्ने थलो युट्युब च्यानल हेरिरहनु भएको छ। सबै विद्यार्थी भाइ बहिनीहरू समक्ष आज मैले कक्षा 9 को अर्को एकाइ 8 आर्थिक क्रियाकलाप, यो आर्थिक गतिविधिसँग सम्बन्धित एकाइ हो। यसको पहिलो पाठ कृषि भन्ने छ। यो पाठलाई सहजीकरण गर्नेछु। भाइ बहिनीहरू सुरु गरौँ है त। अब कृषि भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा खेतीपाती गर्ने भनेर हाम्रो बुझाइ आइहाल्छ। अब कृषिको परिचयको खण्ड छ। कृषि भन्ने बित्तिकै तपाईँहरूले जे कुरा सुरुमा बुझ्नुभयो त्यही कुरा नै ठिक छ। कृषि कार्य भन्नाले खाद्य बाली भनेको तपाईँ हामीले दैनिक रूपमा खानाको रूपमा खाने भन्न धान गहुँ मकै यस्तो कुराहरू के हो त खाद्य बाली। नगदे बाली भनेको बेचेर अथवा बिक्री गर्नको लागि धेरै जसो बिक्री गर्ने अथवा तुरुन्तै बेचेर नगद प्राप्त गर्न सकिने बालीहरू नगदे बाली। त्यस्तै फलफुल खेती र पशु माछा किरा एवं पक्षी पालन जस्ता कार्यलाई जनाउँछ। यो परिभाषाको रूपमा भयो भाइ बहिनीहरू। नेपाल चाहिँ हाम्रो देश कस्तो देश हो त भन्दा कृषि प्रधान देश हो। हामी कहाँ झन्डै 66% व्यक्तिहरू कृषि व्यवसायमा संलग्न छन्। अनि यो कृषि व्यवसायले चाहिँ कुल गारस्थ उत्पादन ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी भन्छ नि, हाम्रो देशको देशभरिको आम्दानी भनौँ न, देशले गरेको आम्दानी अथवा आफ्नो उत्पादन हामीभित्रको क्षमता कति छ त्यो आर्थिक क्षमतामा 36% हिस्सा चाहिँ कृषि क्षेत्रले ओगटेको छ। देशको आर्थिक विकासमा कृषिको महत्त्वपूर्ण भूमिका छ। यो चित्र पनि हेर्नुहोस् त, एउटा हार्भेस्टरले खेती थन्क्याउने काम गरेको छ। पहिला हामीले आफैले हँसियाहरू लिएर गएर खेतमा धान गहुँ काट्थ्यौँ भने अहिले यस्तो मेसिनको पनि प्रयोग भएको भनेर एउटा मात्रै तस्बिर राखिएको हो। अब भाइ बहिनीहरूले अझै हेर्नुहोस् त, यहाँ कृषि क्षेत्रबाट उत्पादित वस्तुहरूबाट दैनिक जीवनमा उपयोग गरिने खाद्यान्न प्राप्त हुन्छ। कृषि क्षेत्र चाहिँ कस्तो हो त भन्दा तपाईँ हाम्रो जीवनको आधार हो। कृषिबाट नै उद्योगलाई कच्चा पदार्थ भइहाल्यो, तपाईँ हाम्रो खाद्यान्न भइहाल्यो, तपाईँ हाम्रो घर आवास निर्माणका कुराहरूका कच्चा पदार्थहरू भइहाले। यस्ता धेरै कुराहरू चाहिँ कृषि क्षेत्रबाट आउँछन्। देशमा आधुनिक वैज्ञानिक कृषि प्रणाली विकास गरेर कृषिको व्यवसायीकरण गर्न सकेमा आर्थिक क्रियाकलाप चाहिँ बढ्न गई गरिबी उन्मूलन पनि गर्न सकिन्छ। यो फोटो चाहिँ मैले भाइ बहिनीहरू गुगलबाट सर्च गरेर लिएको हो। यो व्यावसायिक रूपमा गाई पालन गरिएको छ। यो फोटोमा त्यो गाईहरूलाई मेसिनबाट दुहुने काम हुन्छ। त्यस्तै तरिकाले पोसिलो दानाहरू खानेकुराहरू घाँसहरू खुवाउने गरेर पालन गरिन्छ। अब यस्तो कुराहरू के हो त, कृषि भन्ने बित्तिकै यहाँले बुझ्नुभयो खेतीपातीको कुरा पर्छ, पशु पक्षी पालन, माछा पालन, किरा पालन। किरा पालन भनेको अहिले घडेउला पाल्ने चलन छ, अनि त्यसपछि मौरी पाल्ने चलन छ। विभिन्न किसिमको अरू थुप्रै हामीहरू भनौँ न खेतीपातीमा सहयोग पुर्याउने खालका किराहरू पाल्ने चलन पनि छ। अब भाइ बहिनीहरू यस्तो खालको कृषिको के महत्त्व हुन्छ त भन्दा सजिलै हामीले भन्न सक्छौँ, सबैभन्दा पहिला खाद्यान्नको आपूर्ति हुन्छ। हाम्रो दैनिक रूपमा खानेकुराहरू हामी बाँच्नको लागि आधारको रूपमा रहेको खाद्यान्न प्राप्त हुन्छ। राष्ट्रिय आयको प्रमुख स्रोत यहाँले भर्खरै हेर्नुभयो जीडीपीको 36% हिस्सा कृषिको छ। औद्योगिक कच्चा पदार्थको आपूर्ति हुन्छ। वैदेशिक मुद्रा आर्जन हुन्छ। हामीले उत्पादन गरेका कृषिजन्य सामग्रीहरू बेचेर प्रशस्तै नगद पनि आर्जन गर्न सक्छौँ। अब कृषि कर्ममा लाग्दाखेरि रोजगारी पनि प्राप्त हुन्छ। खेतीपाती उत्पादनका कुराहरू हुन्छन्। कुखुरा उत्पादन, कुखुरा पालन, माछा पालन गर्दाखेरि हामीलाई धेरै श्रम शक्ति चाहिन्छ। त्यो श्रम शक्ति भनेको तपाईँ हामीले काम पाउँछौँ। काम पाउनु भनेको रोजगारी प्राप्त हुन्छ। र अर्थतन्त्रको मेरुदण्ड, मेरुदण्ड भनेको मुख्य शरीरलाई उभ्याउनको लागि पछाडिको एउटा ढाड हुन्छ, त्यसले के गर्छ एउटा मान्छेलाई उभिन सजिलो बनाउँछ। यदि हामी मेरुदण्ड भएन उभिन सक्दैनौँ भने जस्तै देशको एउटा के हो त अर्थतन्त्रको मेरुदण्ड पनि
कृषि हो, यसको महत्त्वको कुरा भयो। अब परम्परागत कृषि प्रणाली भनेको हामीले गोरुले राँगाले खेत जोत्ने कुरा, अनि कुटो कोदाली चलाएर खन्ने कुराहरू, ढिकीमा धान कुटेर चामल बनाएर खाने कुराहरू, यस्ता कुराहरू परम्परागत कृषि प्रणाली हुन्। अब अहिले त यो पनि कतिपय भाइ बहिनीलाई त यो पनि अनौठो हुनसक्छ। अहिले त के भएको छ त भन्दाखेरि आधुनिक साधनहरूको जोत्नको लागि ट्र्याक्टरहरू, त्यस्तै ट्र्याक्टर जस्तै अन्य मेसिनहरू, खेती थन्काउनको लागि त्यस्तै मेसिनहरू, रोप्नेको लागि पनि छुट्टै मेसिनहरू, यस्ता औद्योगिक उत्पादनका रूपमा आएका यस्ता मेसिन औजारहरूले हाम्रो खेतीपाती प्रणालीलाई अलिक सजिलो पनि बनाएको छ। यो फोटो चाहिँ परम्परागत कृषि प्रणालीको हो, गुगलबाट यो फोटो लिएको हो। अब परम्परागत कृषि प्रणाली भनेको के हो त भन्दा पुरानो ढङ्गबाट कृषि कार्य गर्ने प्रचलनलाई परम्परागत कृषि प्रणाली भनिन्छ। हामी कहाँ अझै पनि ठुलो सङ्ख्यामा कुटो कोदाली हलो प्रयोग गरेरै खेतीपाती गरेको पाइन्छ। हामीले अझै मेसिन यस्ता औजार उपकरणहरू प्रयोग गरिसकेका छैनौँ भने केही हदसम्म त्यसको प्रयोग पनि बढ्दै आएको छ। अब रासायनिक मल प्रयोग गर्ने हुँदैन भन्ने धारणा पनि छ, तर रासायनिक मल प्रयोग गर्नुपर्छ। त्यससँगै अरू कम्पोस्ट मलहरू प्रयोग गर्नुपर्छ। माटोको जैविक क्षमता भन्छ नि, उर्वर क्षमता बिग्रन नदिनको लागि प्राङ्गारिक मलहरू पनि प्रयोग गर्नुपर्छ भन्ने आवश्यकता अनुसार कृषि मल तपाईँहरूले पनि बुझ्नु भएको छ। हामीले के भन्छौँ अरे, नाइट्रोजनलाई युरिया भन्छौँ, फस्फोरसलाई पोटास भन्छौँ। फस्फोरस भनेको अनि पोटास अर्को, र यस्ता थुप्रै मलहरू। अनि त्यसपछि हरियो मल भनेर हामीले के गर्छौँ त, धान रोप्ने खेतमा पहिला नै के गर्छौँ, विभिन्न हरियो तिल, ढैँचा लगायतको बालीहरू छर्छौँ। त्यस्तो गऱ्यो भने माटो जोगाउनु पनि सकिन्छ भने यो पनि काम गर्न सकिन्छ। अब यो परम्परागत तरिकाले मात्रै खेती गर्दा चाहिँ के हुन्छ त भाइ बहिनीहरू, हाम्रो लागत अनुसारको बाली नालीको उत्पादन नहुन पनि सक्छ। बुवा बाजेहरूले जसरी गर्नुभएको थियो त्यसरी निरन्तरता दिनाले चाहिँ हामीले नाफा कमाउन सक्दैनौँ भने अब के हो त त्यस्तोको समस्या के हो त? किन कृषिमा समस्या छ त भन्दा निर्वाहमुखी खेती भनेको आफ्नो घरको गर्जो टार्न मात्रै खेती गर्ने, यति भयो भने मेरो लागि घरमा वर्षभरिलाई अन्न पुग्छ भनेर खेती गर्ने, हामीले धेरै उत्पादन गरेर बेच्ने भन्ने कुरा सोचेका पनि हुँदैनौँ। कतिपयले त्यस्तो पनि हुनसक्छ। खेती गर्ने पुरानो चलन तरिका पुरानो छ, नयाँ नयाँ औजार उपकरण प्रयोग गरिएन भने के हुन्छ, थोरै मात्रै पर्छ। सिँचाइको असुविधा भनेको कतिपय ठाउँमा सिँचाइको सुविधा छैन। किसानको गरिबी, यन्त्र उपकरण खरिद गर्न पनि किसानहरूले सकेको अवस्था छैन। कृषि सामग्रीको अभाव, यो त भाइ बहिनीले सुन्नुभएकै छ समाचारहरूमा। जब धान रोप्ने बेला हुन्छ, जतिखेर हामीलाई नाइट्रोजनयुक्त युरिया मल चाहिन्छ त्यतिखेर हामी मल पाउँदैनौँ। जहिले जहिले आवश्यक हुन्छ तहिले पाउँदैनौँ। यो पनि एउटा समस्या हो। र गोदाम घरको अभाव, गोदाम घर भनेको उत्पादन भएका कृषिजन्य सामग्रीहरूलाई राख्ने, त्यो राख्न सकियो भने के हुन्छ त, भण्डारण गरेर लामो समय अथवा केही समय राख्न सकियो भने त्यसले बजार मूल्य बढी पाउँदै जान्छ। अहिले उत्पादन भएको चिज अहिले भर्खरै बेच्नुभन्दा केही समय राखेर कुन देशमा कति सामान माग हुन्छ त्यो बेलासम्म राख्न सकियो भने हामीले राम्रो मूल्यमा बेच्न सक्छौँ। अथवा हामी कहाँ भएको बेलामा सस्तोमा बेच्नुपर्छ, आवश्यक पर्दा महँगोमा किन्नुपर्ने समस्या चाहिँ के हुन्छ, हल हुन्छ। हामीले आफ्नै सामानहरू राख्न सक्यौँ भने पछि महँगो भएको बेलामा पनि आफ्नै सामान प्रयोग गर्न सक्ने अवस्था हुन्छ। त्यो गोदाम पनि आवश्यक हामीलाई बेसरी हुन्छ किसानहरूलाई। र पुँजीको अभाव भनेको इन्भेस्टमेन्ट अथवा लगानीको अभाव हो। लगानी अभाव हुँदा पनि कृषि क्षेत्रमा नेपालको समस्या उस्तै नै छँदैछ। अब भाइ बहिनीहरू जानुहोस् है त, यहाँ केही थप कुरा हेरौँ भनेर भाइ बहिनीहरूलाई अलिकति मैले थप कुरा राखिदिएको छु। नेपालमा आर्थिक आयको मुख्य स्रोत कृषि हो। यहाँ हिमालदेखि तराईसम्म कृषि पेसालाई मुख्य पेसा मानिन्छ। हामी कहाँ अधिकांश क्षेत्रमा खेतीपाती गर्न सकिने अवस्था चाहिँ छ, तर पनि निर्वाह गर्ने किसिमबाट खेती गर्दैछौँ। त्यसले गर्दा उत्पादन कम भएको छ।
हाम्रो आवश्यकता पनि पुगेको छैन। हामीले धेरै मेहनत गरेर थोरै उत्पादन गरेका छौँ। विदेशबाट धेरै सामानहरू आएको छ भने तपाईँ हाम्रो रुपियाँ पैसा चाहिँ विदेशबाट खाद्यान्न, फलफुल, तरकारी किनेर ल्याएर खानुपर्दा हाम्रो पैसा पनि के भएको छ त विदेशिएको छ। अब भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा राम्रोसँग पढेर त्यहाँ दिएको अभ्यासहरू पनि पक्कै गर्नुहुनेछ। अब म अन्तिममा आइसकेँ भाइ बहिनीहरू। यहाँलाई केही जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोला। यो भिडियोलाई राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुन्छ। हस्त भाइ बहिनीहरू।